सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी संरक्षक यो सर्वोत्कृष्ट अमूल्य वचन पवित्र बाइबल हुन्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो बिचमा उहाँले आफ्नो दास सत्यराजलाई बेङ्गलोरदेखि ल्याउनु भएको छ अनि यहाँ चाहिँ बेतेल प्रार्थना भवनमा आउनुभएको थियो 3 दिनको लागि। अनि त्यही मौका पारेर प्रभुले यहाँलाई हाम्रो साथमा आउने यो मौका दिनुभयो। अनि उहाँको बारेमा धेरैजनालाई तपाईँले थाहा पाइसक्नु भएको छ। उहाँ चाहिँ प्राय युथ मिटिङहरूमा एलसेदाईको युथ मिटिङमा विभिन्न ठाउँको युथ मिटिङमा चाहिँ उहाँले आफ्नो वचनहरू प्रभुमा भइकन बाँडिराख्नु भएको छ। अनि उहाँलाई हाम्रो मण्डली कफनमा पनि यो मौका प्रभुले दिनुभयो। प्रभुलाई धन्यवाद दिन्छौँ। हुन त उहाँ 17 राइट 2017 2017 पनि उहाँ आउनु भएको थियो तर चाहिँ त्यो बेलामा हामीले सङ्गति गर्ने मौका त पाएनौँ। तर प्रभुले फेरि हामीलाई यो मौका दिनुभयो। यस कारणले गर्दा हामी कफनमा प्रार्थना भवन मिलिकन हामी यहाँलाई स्वागत गर्छौँ। थ्याङ्क यू प्रभु यीशु मसीह के ऊंचे नाम में आप सबको जय मसीह। जय मसीह। आई एम भेरी ग्लैड टू बी इन योर मिड्स। तपाईहरुको बीचमा रहन पाउँदा मलाई एकदम खुसी लागेको छ। So before I start message, I want to bring greetings to you from the Mandali at El Shaddai in Bangalore. म तपाईहरुलाई वचन ल्याउनु हुन अगाडि अनि यो एल सदाई जो बेंगलोरमा छ त्यहाँदेखि तपाईहरु सबैजनालाई जय मसीह टक्राउन चाहन्छु। So जय मसीह। So if you want to give back your greetings to them, I will definitely give. If you want to, give your greetings, you can just raise your hand so that I can take your greetings to them. तपाईहरुले पनि उहाँलाई जय मसीह पठाउन चाहनुहुन्छ भने आफ्नो हात देखाइदिनुहोस्। जय मसीह जरुर मैं दूंगा। Right. So I'm very happy to be in your midst because God has brought me here on this occasion to share God's word. अनि आज तपाईहरुको बीचमा रहन पाउँदा मलाई खुसी लागेको छ किनभने परमेश्वरले यो मौकामा परमेश्वरको वचन बाँड्नको लागि मलाई यहाँ ल्याउनु भएको हो। So we had privilege to meet our dear brother Dol Singh at Kalimpong youth camp. प्रभुले अनुग्रह गर्नुभएको थियो गएको सालमा युथ क्याम्पमा एलसादामा भेट्ने मौका दिनुभएको थियो भाइ डोल सिंहसँग। So and when I heard the news of dear sister Rosie Rai, I was there in UK with brother Daniel Khatri. जब मैले बहिनी रोजीको जो घटना मैले सुने त्यो बेला चाहिँ म युके मा अनि हाम्रो भाइ दानियल खत्रीको साथमा थिएँ। So they were all prayed for you. सबैजनाले तपाईहरुको लागि प्रार्थना गरिरहेको छ। We all prayed for you. हामी सबैले तपाईहरुको लागि प्रार्थना गरेका Especially छौं। we upholded brother and at the throne of grace and also for Gershom. अनि आज भाइलाई र भाइको छोरा गेर्समलाई हामी परमेश्वरको अनुग्रहमा चाहिँ हामी राखिरहेका छौं। Even whole world they know the work which is going on here. अनि आज जुन काम यहाँ परमेश्वरको भइरहेको छ त्यो कुरा चाहिँ सारा संसारलाई थाहा भएको छ। We know that dear sister, she lived a wonderful life in this world. अनि हामीलाई थाहा छ हाम्रो बहिनी रोजीले आज यहाँ चाहिँ एउटा अद्भुत जीवन जिउनु भयो प्रभुमा। She stood for the Lord. अनि उहाँ चाहिँ प्रभुको लागि खडा हुनु भयो। It was a great testimony. Yesterday I heard the testimony of dear sister. Really I praised the Lord for such a life. अनि हिजो मैले बहिनीको बारेमा जो गवाई सुने त्यो सुनेर एकदमै म खुसी भए परमेश्वरको प्रशंसा गरे। But whatever may happen in this world, and as she is having faith and also confidence on God, that one day we are going to meet the Lord Jesus Christ in the midair. अनि जे कुरा भए तापनि घटे तापनि जब उसमा जुन विश्वास थियो एक दिन हामी प्रभुलाई भेट्न जान्छु भन्ने आज त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। That is the real Christianity. त्यो चाहिँ वास्तविक विश्वासी जीवन हो। We are not, though we are living in this world, but we are not belong to this world. आज हामी संसारमा रहे तापनि हामी संसारका होइनौं। The world, it is very temporary abode for us. अनि आज यो संसार भनेको हाम्रो लागि क्षणिक वासस्थान मात्रै हो। But we are going to be eternally
in the heaven abode. अनि आज हामी स्वर्गीय स्थानमा सधैँको लागि हामी जानेछौँ। So some people they'll go little early and some people go later. अनि आज कोही मान्छे छिटै जान्छन् प्रभुकोमा भने कति ढिलो पनि जान्छन्। But what we have a great hope that we will meet one day one another. अनि आज हामीलाई यो ठुलो आशा छ हामी एकअर्कालाई एक दिन भेट्नेछौँ। Great man of God, Brother Baksing, is there in the glory. अनि आज परमेश्वरको महान दास ब्रदर भक्तिसिंह पनि परमेश्वरको साथमा महिमामा हुनुहुन्छ। Very recently we heard that Brother Theodore Reginald, God's servant, and he also went to be with the Lord in glory. अनि हाम्रो आदरणीय बडा किन म भित्र व्याकुल हुन्छ Hope in God and परमेश्वरमा चाहिँ आशा राख किनकि म अझै पनि उहाँको स्तुति He is the गर्छु। health जो of मेरो my उहाँको countenance स्वास्थ्य र मेरा परमेश्वर my हुनुहुन्छ। God. May the Lord bless the reading of the scripture portion. आज परमेश्वरले वचन पढाइमा आशीष दिएका हुन्। Psalm 43 is the experience of psalmist. अनि यो चाहिँ भजनसँग 43 अध्याय चाहिँ भजनको चाहिँ अनुभव हो। As we are facing in this world, even psalmist also faced in this world terrible situations. अनि आज हामीले जसरी संसारमा एउटा दुःखको समयहरू हामी आज घटना घटिरहेको हुन्छ सोही प्रकारले भजनकर्ताले पनि आफ्नो जीवनमा भोगेका थिए। Sometimes the situations of believers which they are facing, they will make them to cast down. अनि आज कहिलेकाहीँ यस्तो अवस्था आउँछ विश्वासीको जीवनमा त्यसले गर्दा उनीलाई चाहिँ आज गिराइदिन्छ खसाइदिन्छ। Made us to be disappointed. अनि आज हामी एकदमै हताश निराश बनाइदिन्छ। Sometimes we will end up in hopeless conditions. अनि कति हामी चाहिँ आशा रहित बनाइदिँदैछ। But the similar situations in the Bible, the psalmist has encountered. अनि आज त्यही प्रकारको अवस्था यो भजनकर्ताको जीवनमा पनि घटेको थियो। But he has seen the Lord Jesus Christ in a different way. अनि आज उसले प्रभु ख्रीष्टलाई विभिन्न फरक तरिकाले देख्नु भएको थियो। His eyes are upon Lord Jesus Christ. अनि उहाँको आँखा चाहिँ येशू ख्रीष्टमा चाहिँ रहेको थियो। Even Apostle Paul is telling in Hebrews chapter 12. अनि के अरे पाउल प्रेरितले चाहिँ हिब्रू 12 अध्याय पनि भन्नुहुन्छ। And he is the author and finisher of our faith. अनि उहाँ चाहिँ हाम्रो विश्वासको कर्ता अनि सिद्ध पार्ने हुनुहुन्छ। Looking unto Jesus, who is the author and finisher of our faith. अनि आज विश्वासको कर्ता र सिद्ध पार्ने प्रभु ख्रीष्टलाई हेर्दै भनेर भन्नुहुन्छ। Our view should be very clear. आज हाम्रो हेराइ चाहिँ सिधा हुनु पर्दछ। What we are looking, आज हामीले के हेरिरहेका छौं and we will be transformed in that way. अनि आज त्यो प्रकारले आज हामी परिवर्तन हुँदै जान्छौं। These worldly situations which are coming against us will make us very casting down and disappointed situation. अनि आज संसारले जुन अवस्था हाम्रो जीवनमा ल्याउँदछ त्यसले चाहिँ हामीलाई एकदमै निराश भीत अनि आज तल्लो अवस्थामा पुर्याइदिँदैछ। But the vision of Lord Jesus Christ and makes us to be courage and also to go forward in our Christian journey. आज परमेश्वरको योजना दर्शनले गर्दा आज हाम्रो क्रिस्चियन जीवनको यात्रामा हामीलाई बल दिँदछ। Even Paul also encountered so many things. आज पौलले पनि आफ्नो जीवनमा धेरै पल्ट यस्तो आज सिचुएसनमा स्थितिमा भएर जानु पर्यो। But his goal is different. तर उसको लक्ष्य चाहिँ फरक थियो। He is going towards the goal. अनि आज उ चाहिँ आफ्नो लक्ष्यतर्फ गइरहेको थियो। You know, and he is looking at Jesus Christ and going forward. अनि आज उसलाई थाहा थियो र येशू ख्रीष्टलाई हेर्दै उ अघि बढिरहेको थियो। Though he was a man of God, आज उ परमेश्वरको दास भए तापनि he is the great man of God who shook the world. अनि आज उ चाहिँ एकदमै महान परमेश्वरको दास संसारलाई उले जिते तापनि Such a great man of God underwent so many problems. आज त्यस्तो प्रभुको दास पनि धेरै कष्टहरू संकटमा भइकन गयो। But Paul is, looking at Jesus Christ, going towards the goal. अनि आज प्रभु ख्रीष्टलाई हेर्दै आफ्नो लक्ष्यतर्फ उ गइरहेको छ। So this is very important in our Christian life also. आज हाम्रो विश्वासी जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो यो। So one verse I wanted to read in the life of Apostle Paul. अनि पौल प्रेरितको जीवनको एउटा पद म पढ्न चाहन्छु। We have to meditate Old Testament as well as New Testament. अनि आज हामीले पुरानो नियम र अनि नयाँ नियम पनि हामी पढ्नु पर्दछ। Though it may be in the Old Testament and it may be the New Testament, but meaning is same. अनि आज पुरानो नियममा भए तापनि नयाँ नियममा भए तापनि त्यसको अर्थ चाहिँ उही हुँदछ। This both we need. आज यो दुईटै हामीलाई आवश्यकता छ। This is the whole counsel of God. अनि यो चाहिँ परमेश्वरको पवित्र सल्लाह हो। So that we can understand the word of God very clearly. अनि मात्रै हामी परमेश्वरको वचनलाई स्पष्ट रूपले बुझ्न सक्दछौँ। See, Apostles Paul goal is upon the Lord Jesus Christ. अनि हामी हेर्दछौँ पौल प्रेरितको त्यो लक्ष्य चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ। While he was encountering so many problems आज धेरै समस्याको बीचबाट भइकन जानु पर्यो तापनि in this world, अनि यो संसारमा what is he telling? आज उसले के भन्दछ? See Acts chapter 20 and verse 24. आउनु प्रेरित किताब 20 अध्यायको 24 पद। Kindly open your Bibles and read along with us. अनि आज तपाईले आफ्नो बाइबल खोलेर हामीसँगै पढ्नुहोस्। Even if you know the verse also, we have to open the Bible and read. अनि तपाईले पद थाहा भए तापनि तपाईले फर्काएरै पढ्नु पर्दछ। So why Baksing used to say that if you open your Bible and read,
and God will speak to you very freshly. अनि आज ब्रदर बक्सिङले भन्नुहुन्थ्यो यदि तिमीले आफ्नो बाइबललाई फर्काएर पढ्नुभयो भने परमेश्वर ताजा प्रकारले तपाईसँग बात गर्नुहुन्छ With one word, God will speak in different way. अनि एउटा पदद्वारा तपाईसँग विभिन्न तरिकाले परमेश्वर बोल्नुहुन्छ Acts chapter 20 and verse 24. अनि प्रेरित किताब 20 अध्यायको 24 पद The first part, अनि पहिलो भागमै भन्दछ Paul is telling here, but none of these things move me. अनि आज यी कुराहरुमध्ये कुनैले पनि मलाई विचलित पार्दैन None of these things shall move me. अनि यस्ता कुराहरु कुनैले पनि मलाई विचलित पार्दैन There are many things he encountered. अनि धेरै प्रकारको घटना ऊ He भएर was गयो persecuted. आज ऊ चाहिँ के रे खेदोमा भएर गयो He was beat. आज उसलाई पिटियो They told that they thought that he was died and they just cast him, they just dragged him out of the way. आज उनीले सोचेर कुर्दा कुर्दै मरिसक्यो भनेर उसलाई बाहिर फालिदिए पनि And so many shipwreck situations he encountered. अनि धेरै प्रकारको दुःखमय जीवन भइकन ऊ जानु पर्यो Sometimes he don't have food also. आज कतिपल्ट त उसँग खानेकुरा पनि थिएन His own people could not able to understand him also sometimes. आज कही बेला चाहिँ उसकै आफ्नै मान्छेले उसलाई बुझ्न सकिरहेको थिएन So much pain he encountered. आज धेरै प्रकारको दुःखमा भइकन ऊ जानु पर्यो So by having all these things, what Paul is telling here, आज यी सबै कुराहरु उसको जीवनमा भए तापनि पाउल यहाँ के भन्दछ हेर्नुस् त but none of these things move me. आज कुनै पनि कुराले मलाई विचलित पार्दैन Many things we may be encountering in this world, अनि संसारमा धेरै कुराहरुमा हामी चाहिँ परेर जानुपर्छ but those things should not move us. तर त्यो कुराले आज हामीलाई विचलित पार्नु हुँदैन When it will happen? आज कहिले कुरा हुन्छ When we have our goal towards the Lord Jesus Christ. जब हाम्रो उद्देश्य लक्ष्य चाहिँ प्रभु ख्रीष्ट कहाँ हुन्छ अनि यस्तो कुराहरु हुने गर्छ Paul is going forward, not backward. अनि आज पाउल अगाडि गइरहेको छ पहाडी होइन And he is looking at Jesus Christ. अनि उले चाहिँ प्रभु ख्रीष्टलाई हेरिरहेको छ He is strengthened. आज ऊ चाहिँ बलवन्त भएको छ The courage he received. उसले आफूलाई उत्साहित And पाइरहेको he is छ going forward in the ministry. अनि उहाँको सेवकाईमा ऊ अगाडि बढिरहेको छ Great man of God, Billy Graham told like this. अनि आज महान परमेश्वरको दास बिली ग्राहम यसो भन्नुहुन्छ Somebody asked him, what is the secret of your continuing in the ministry आज उसलाई without any discouragement? आज कुनै पनि निराश हताश बिना तिम्रो सेवकाईको उद्देश्य के हो आज यसको चाहिँ रहस्य के हो भनेर सोधे मान्छेले He told one secret. आज उसले एउटा चाहिँ रहस्य बतायो I will read Book of Acts again and again. अनि घरिघरि मैले यो प्रेरितको किताबलाई चाहिँ पढ्ने गर्छु The works of the Holy Spirit of God अनि आज पवित्र आत्मा काम चाहिँ उसले पाएको छ यहाँ through the apostles. अनि आज यो प्रेरितको काममा द्वारा How the Lord can work. आज कसरी परमेश्वरले काम गर्न सक्नुहुन्छ How the Lord will answer the prayers. आज कसरी परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ How he will remove the hurdles. आज कसरी उसको जीवनमा त्यो कडापन हटाउनुहुन्छ That is the encouragement which we can receive in our spiritual journey. आज हाम्रो आत्मिक जीवनमा यस्तो प्रकारको उत्साह हामीले पाउन सक्छौं So in Psalm 43, if we can see, आज यो भजन संग्रह 43 अध्यायमा हामीले पढ्यौं भने हेर्यौं भने psalmist is facing 5 types of encounters. अनि आज भजनकर्ताले चाहिँ 5 प्रकारको चाहिँ उसको त्यो घटना उसको जीवनमा घटेको छ 5 types of sorrow and trial situations he is facing. अनि 5 प्रकारको उसलाई दुःख कष्ट संकट उसले पाएको छ There are many things written over here. अनि धेरै कुरा यहाँ लेखिएको छ There is a pain through the ungodly nation. अनि आज त्यो परमेश्वरलाई नचिन्ने दास जनहरुद्वारा उसलाई दुःख पाएको छ And in mourning also, mourning also is there. आज त्यहाँ चाहिँ गनगनाहट भन्ने कुरा छ दुःख भन्ने कुरा छ And so many people wants to kill him. आज धेरै मान्छे उसलाई मार्न पनि चाहन्छ Such a terrible situation, among such terrible situations, आज यस्तो आज दुःख लाग्दो घटनामा psalmist is writing this situation. अनि आज यो Writing this psalm. अनि यो भजन चाहिँ आज त्यो दुःख भइकन आज भजनकर्ताले लेखेको He is encouraging his soul. उसले आफ्नो प्राणलाई चाहिँ उत्साहित पार्दैछ He is encouraging his life. आज उसको जीवनलाई उत्साहित He पार्दैछ is encouraging his spirit. आज उसको आत्मालाई उसले उत्साहित पार्दैछ You know what he is telling here? उसले यहाँ के भन्दैछ हेर्नुस् त In verse 5. 5 पदमा Why art thou cast down, O my soul, he is telling. अनि हे मेरो प्राण त किन खिन्न हुन्छ उसले भन्दैछ And why art thou disquieted within me? आज अनि किन त म भित्र व्याकुल हुन्छस् It is wrong thing that if we cast down our soul, अनि आज हाम्रो discouraged. हाम्रो प्राणलाई चाहिँ खिन्न गर्नु चाहिँ खराब कुरा हो See, 5 types of sufferings he is undergoing. अनि आज 5 प्रकारको दुःख भइकन उ गएको छ यहाँ The first thing, पहिलो कुरा see verse 43, Psalm 43 verse 1. अनि भजन संग्रह 43 अध्यायको 1 पद First verse we'll read again. एक पद हामी सबैले पढौं Judge हे me, O परमेश्वर, God, मेरो न्याय गर्नुहोस्, plead my सब cause जाति, against an जातिको ungodly विरुद्ध मेरो nation. मुद्दा लड्नुहोस्, Deliver र me मेरो from अन्यायी the मानिसमाथि deceitful and मलाई unjust चिताउनुहोस्। There are people, deceitful and unjust people are there in this world. अनि यो संसारमा छली र अन्यायी मानिसहरू छन्
ungodly people are there. आज अन्यायी मानिसहरू परमेश्वरलाई नचिन्ने व्यक्तिहरू Satan छन्। is using them in order to make us to discourage in our Christian life. आज त्यो भक्तिहीन मानिसहरूलाई अन्यायी मान्छेलाई चाहिँ प्रयोग गरेर चाहिँ तपाईँ मलाई चाहिँ निराश हताश बनाउन चाहिरहेको छ। So we should understand, and our God is a great God. आज हामीले कुरा बुझ्नुपर्छ, हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। That's why psalmist is crying, looking at Lord Jesus, looking at God, and he is crying before the Lord, Lord, deliver me. अनि आज यो भजनकर्ता चाहिँ परमेश्वरलाई हेर्दै आज उसले भनिरहेको छ कि परमेश्वरलाई भन्दैछ प्रभु मलाई छुटकारा दिनुहोस्। He is not going for the remedy to anybody in अनि this world. अनि यो संसारमा कोही पनि मान्छे कहाँ गएर उसले सहायता मागेको छैन। He is going to the God आज ऊ चाहिँ परमेश्वर कहाँ गएको छ, because he knows that God is the deliverer for him. आज उसलाई थाहा थियो परमेश्वर मात्र छुटकारा दिने हुनुहुन्छ। He alone is the deliverer. अनि आज उहाँ एक्लै छुटकारा दिने हुनुहुन्छ। In the midst of his trials and sufferings and afflictions, and psalmist, when he looked at God and he saw the Lord is the deliverer. अनि आज उसको सबै सङ्कट दुःख कष्टको बीचमा जब परमेश्वरलाई उसले हेर्दछ अनि परमेश्वर चाहिँ उसको उद्धारक उसले देख्दछ। Lord Jesus Christ, the great deliverer. अनि हाम्रो परमेश्वर ख्रीष्ट चाहिँ महान उद्धारक हुनुहुन्छ। Even in our Christian life, अनि हाम्रो क्रिस्चियन जीवनमा पनि when we repented for our sins, हाम्रो पापको लागि जब हामी पश्चातापी हुन्छौँ, accepted Christ's love, अब परमेश्वर ख्रीष्टको प्रेमलाई हामी स्वीकार्छौँ, the Lord Jesus Christ delivered us from all our sins. अनि हाम्रो सबै पापदेखि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। He delivered us from past sins. आज हाम्रो बितेको समयको पापदेखि छुटकारा दिनुहुन्छ। We should praise the Lord for that. त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। There are many people in this world, they didn't receive this deliverance. अनि आज संसारमा धेरै मान्छेहरू छन् जसले त्यो उद्धार उनीहरूले पाएका छैनन्। Deliverance from sin, आज पापदेखि छुटकारा, deliverance from the world, आज संसारदेखि छुटकारा, deliverance from Satan. आज शैतानदेखि छुटकारा। Oh, complete deliverance the Lord Jesus Christ granted in our lives. अनि हाम्रो जीवनमा परमेश्वरले पूर्ण स्वतन्त्रता पूर्ण छुटकारा दिनुभएको छ। We are blessed people, beloved. आज प्रियहरू आज हामी आशीषित व्यक्तिहरू हौँ। The Lord delivered us from our sins. आज हाम्रो सम्पूर्ण पापदेखि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। Not only He has delivered us from our past sins, आज उहाँले हाम्रो बितेको चाहिँ पापलाईदेखि छुटकारा मात्र होइन, He is delivering us from present evil world. अनि आज हाम्रो यो वर्तमान आज दुष्ट छली संसारदेखि पनि हामीलाई छुटकारा दिनुभएको छ। This world wants to defile us. आज संसारले हामीलाई चाहिँ दूषित आज बाँड्न चाहन्छ। This world wants to discourage us in our Christian life. आज हाम्रो क्रिस्चियन जीवनमा संसारले हामीलाई हताश निराश बनाउन चाहन्छ। The Lord is delivering us from the evil of this world. आज संसारको दुष्ट कुरादेखि छली कुरादेखि हामीलाई परमेश्वर छुटकारा दिनुभएको छ। Today so much evil around us, right? आज हाम्रो वरिपरि धेरै प्रकारको छली कुराहरू छन्। Everywhere we can see the evil. अनि आज दुष्ट कुराहरू सब हामी हेर्दछौँ। Everywhere evil and sin has been spreaded like anything. आज संसारभरि नै दुष्ट कुराहरू पापको कुराहरू चाहिँ फैलिरहेको छ। But as God's people, and when we are crying to the Lord and He is delivering us, जब हामी परमेश्वरको जन्म भएका परमेश्वरका पुकार्छौँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। that's why He has given us the mandali. त्यसकारण परमेश्वरले हामीलाई मण्डली दिनुभएको छ। He is bringing us to the mandali. अनि उहाँले हामीलाई परमेश्वरको घर मण्डलीमा ल्याउनु भएको छ। You know what is He doing? आज उहाँले के गरिरहनु भएको छ तपाईँलाई थाहा छ? And He is giving us the instruction how to deliver ourselves from this present evil world. अनि आज उहाँले हामीलाई संसारको यो दुष्ट छली संसारदेखि कसरी छुटकारा दिन्छु भनेको उहाँले के छुटकारा And deliverance from the presence of sin. आज के पापको संसारदेखि छुटकारा। See, in this body, what is there? आज शरीरमा के छ त हेर्नुहोस् त। There is a sin in this body. अनि यहाँ शरीरमा चाहिँ पाप छ। What do you say? तपाईँ के भन्नुहुन्छ? There is a sin in this body. आज शरीरमा चाहिँ Paul पाप is छ। telling, अनि पापले भन्छ in my body there is nothing good, he is telling. आज पाउलले भन्छ मेरो शरीरमा असल कुरा केही पनि छैन। And he is crying, who will deliver me from this sinful body? आज उसले भन्छ कसले मलाई यो पापपूर्ण शरीरदेखि छुटकारा देला? And who will deliver me from the body which is under the death? अनि आज कसले छुटकारा दिन्छ जुन शरीर चाहिँ मृत्युको चाहिँ वंशमा छ? This body will not inherit the kingdom of God. अनि आज यो शरीरले चाहिँ परमेश्वरको राज्यमा चाहिँ स्थान पाउँदैन। Flesh and blood will not inherit the kingdom of God. आज मासु र रगतले परमेश्वरको राज्यमा स्थान पाउन सक्दैन। This has to be changed. आज यो चाहिँ परिवर्तन हुनुपर्छ। See, Paul is explaining this transformation work. अनि आज यो परिवर्तन कुरालाई चाहिँ पाउलले यसरी भन्नुहुन्छ। How can we get this deliverance? आज कसरी हामीले यसरी छुटकारा पाउँछ यसबाट? See, Corinthians chapter 5, 2 Corinthians chapter 5. आउनुहोस् त दोस्रो कोरिन्थी 5 अध्याय। These things are very important principles in our spiritual life to remember. अनि हाम्रो आत्मिक जीवनमा आज याद गर्नुपर्ने यो महत्त्वपूर्ण कुराहरू हुन्। Sometimes some questions will be there in our lives. अनि हाम्रो जीवनमा कतिकाहीँ आज प्रश्नहरू हुन सक्छ। Why good people are living this world? आज किन चाहिँ असल कुरा मान्छेहरू मात्रै Why बाँचिरहेका good छन्? people are dying in this world? आज किन असल मान्छेहरू संसारमा मरिरहेका छन्? There is a mystery written over here. अनि आज कस्तो रहस्य छ यहाँ हामी देख्दछौँ। Verse 5, chapter 5.
of 2 Corinthians. दोस्रो कोरिन्थी 5 अध्याय First 5 verses let us read. 1 to 5 1 to 5. 1 देखि 5 पद हामी पढ्छौं So all together. हामी सबै मिलेर पढौं For we know किनकि that हामी our जान्दछौँ earthly यो house डररूपी is हाम्रो पृथ्वी घर tabernacle ढल्यो भने dissolved. स्वर्गमा हामीले सदा We have a रहिरहने building of God in a परमेश्वरबाट house घर not पाउँछौँ, made with hands, जुन हातले बनाएको घर eternal होइन the heavens. किनकि स्वर्गबाटको And in हाम्रो this घर groan उडाइमा earnestly, पाऊँ भन्ने stirring अति the लालसा cloth गर्दै हामी upon यसमा with our सुस्केर house, हाल्छौँ। which is साँच्चै from नै यसो heaven. भयो भने उडाइएपछि If हामी so, नाङ्गा भेटाइनेछौँ। the being clothed we भइरहेको shall छैनौँ, not be found किनकि हामी naked. यस डेरामा And उनीहरू we are in हातले this थिचेर tabernacle to be सुस्केर grown, being हाल्छौँ। burdened, निकालिन चाहेकोले and that होइन, we would be उडाइन unclothed चाहेकोले and जे मरिसिन्छ upon the त्यो चाहिँ mortality जीवनद्वारा might लियोस् be भनेर swallowed up life. अब And now that जसले hath हामीलाई brought यही us कुराका निम्ति himself, तयार that पार्नु he भयो has उहाँ given us परमेश्वर the हुनुहुन्छ earnest of जसले the हामीलाई Spirit. पवित्र आत्माको बहिना पनि दिनुभएको छ। See, there is a 2 houses are there. यहाँ हामी देख्छौँ दुईटा घरहरू बताइएको छ। One is earthly house we are living. अनि आज यो संसारमा बसेको संसारको डेरा, What is this earthly house? आज यो संसारको डेरा के हो? This is nothing our body. अनि अरू कुनै होइन, हाम्रो शरीर हो। We are living in this earthly house. अनि आज हामी संसारको डेरामा बसिरहेका छौँ। This building will decay one day. अनि यो डेरा चाहिँ एक दिन चाहिँ नष्ट भएर जान्छ। That's what written over here. It will be dissolved. यो चाहिँ आज नष्ट भएर जान्छ यहाँ भन्दछ। How many days you live in this world? You must live in this world, right? आज जति साल तपाईँ यो संसारमा बस्नुहुन्छ त्यति मात्रै बस्नुहुन्छ। And also a building with newly constructed, we will be very happy to stay there. अनि आज नयाँ घर कोही बनाएको छ भने त्यसमा बस्न हामी एकदम खुसी हुन्छौँ। After years are rolling, जब चाहिँ साल बित्दै जान्छ what will happen? Tell me. अनि के हुन्छ तपाईँ भन्नुहोस् त It will मलाई। become old. अनि त्यो घर चाहिँ पुरानो भइजान्छ And everything is falling, roof is falling, and all cracks. So many things will happen. अनि आज पुरानो भएपछि घरको छाना खस्छ, धुरी उडाउँछ, काठहरू सबै झर्न थाल्छ। There is no guarantee for that. अनि त्यसको लागि कुनै चाहिँ एकदमै ग्यारेन्टी नै छैन। This body also, earthly body, this flesh, अनि हाम्रो यो शरीर जो संसारको यो शरीर छ, this is going to be dissolved. अनि यो पनि यसरी नै आज नष्ट भएर जान्छ। But what is going to happen to a believer? आज विश्वासीको लागि के हुन्छ त? Verse 1, second part. अनि आज 1 को दोस्रो भागमा भन्छ 2 Corinthians 5, 1 second part. दोस्रो कोरिन्थी 5 को 1 अध्याय 5 अध्याय 1 पदको We have a building of God and a house not made with hands, eternal in the heavens. अनि स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ जुन हातले बनाएको घर होइन। See, there is another house the Lord has kept for us. अनि आज हेर्नुस् त्यहाँ परमेश्वरले हामीलाई अर्को घर राख्नु भएको छ। This will not be decayed, आज यो चाहिँ नष्ट हुँदैन, life lasting, आज चाहिँ अनन्तको लागि हुन्छ। and nothing will be decayed, nothing will be fade away. अनि त्यहाँ चाहिँ कुनै कुरा पनि हराएर नष्ट भएर टुक्रेर जाँदैन। This is the glorious and celestial body the Lord is going to give us. आज परमेश्वरले दिने चाहिँ महिमित आज चाहिँ शरीर हो। Living in this world, living the body in this world and present with the eternal and celestial body. अनि आज संसारमा चाहिँ हामी छोडेर आज हाम्रो परमेश्वरको राज्यमा चाहिँ एउटा अद्भुत अमर जीवनलाई लिने हो। Every Christian is waiting for this deliverance. आज यो छुटकाराको लागि सबै क्रिस्चियनहरूले पर्खिरहेका छन्। Even if you think about our dear sister, she left this earthly house and he has, he clothed the new house which is heaven. It is a permanent home. अनि हाम्रो बहिनीको लागि हेर्दा हुँदैन उसले चाहिँ संसारको घरलाई छोडेर आज त्यो अनन्तको घरमा चाहिँ आज उहाँ जानु भएको छ। That house not made with hands. अनि त्यो घर चाहिँ हातले बनाएको होइन, It is eternal home. यो चाहिँ अनन्तको घर हो। So, and in this world, what we will feel? अनि आज संसारमा हामी के चाहिँ अनुभव गर्छौँ? Always will be groaning. अनि सधैँ झै झगडा। Groaning means it is like pain. दुःख के अरे सङ्कष्टबाट भएर In this world, in this body, always groaning will be there. अनि आज यो शरीरमा सधैँ दुःख हुने गर्दछ। So if shivering and fever comes, what we will do? अनि आज जब like that we will say. जब हाम्रो शरीरमा चाहिँ चिसोले आज चाहिँ ज्वरो आउँछ हामी के कराउने गर्छौँ? This groaning will be there in our hearts, in this earthly body. अनि हाम्रो शरीर संसारको यो शरीरमा चाहिँ आज यो प्रकारको दुःख भइरहेको छ, बिमारीको विभिन्न प्रकारको। But in that there won't be any groaning. अनि आज त्यो शरीरमा त्यो घरमा चाहिँ यस्तो प्रकारको दुःख हुँदैन। So that's why Paul is telling here. अनि पाउलले यहाँ यो भन्दछ, always he is confident that he wants to leave this body and present with the Lord. अनि आज उ एकदमै यो निश्चितमा छ कि यो संसारको घरलाई छोडेर आज शरीरलाई छोडेर परमेश्वरको उपस्थितिमा जान पाऊँ भनेर। So that's why we should walk by faith in this world. त्यसैकारण हामी संसारमा विश्वासको साथमा हिँड्नुपर्छ। Our God is a great deliverer. अनि आज हाम्रो परमेश्वर चाहिँ महान छुटकारा दिने हुनुहुन्छ। It is not defeat if we leave this world. अनि आज हामी If you die in this world. यदि हामी संसारमा मर्यौँ भने यसले हाम्रो फाइदा गर्दैन। It is a great victory.
हामी यहाँ मर्यो भने यो चाहिँ एउटा विजय कुरा हो। Some people may think that if we die in this world, it is a loss for us. अनि आज कति मान्छेले सोच्छ यो संसारमा हामी मर्यो भने हाम्रो लागि यो चाहिँ हारको कुरा हुन्छ। But Paul is telling, for me to live is Christ, and for me to live is Christ, but death is gain. He's telling. अनि आज पौल प्रेरितले भन्छ आज जिउनु चाहिँ खिस हो भने मर्नु चाहिँ लाभ हो। Live is for Christ. Living for Christ is very important thing. आज खिसको लागि जिउनु यो महत्त्वपूर्ण कुरा हो। So the great deliverance is waiting for us. अनि महान छुटकारा दिने हामीलाई पर्खिदै हुनुहुन्छ। In your sorrowful conditions, अनि तपाईको trials and persecutions, तपाईको don't be discouraged and disappointed, and we should know that our God is a deliverer. अनि आज तपाईको दुःख कष्ट संकटको परिस्थितिमा तपाईले कुरा थाहा हुनुपर्छ कि हाम्रो परमेश्वर महान छुटकारा दिने हुनुहुन्छ। Whatever trial you may be facing, our God is our deliverer. जस्तै प्रकारको परीक्षा तपाईँ भएर जानु पर्यो तापनि हाम्रो परमेश्वर महान उद्धारक हुनुहुन्छ। So some people, they will leave very early in their age. अनि आज धेरै मान्छेहरू कति मान्छेहरू आफ्नो उमेरमा चाहिँ छिट्टै छुटकारा See, in पाउँछन्। Job chapter 14, answer is there written. आउनुहोस् त अयुबको किताब 14 अध्याय। Sometimes we'll have question why, and our dear ones are leaving very early. अनि कहिलेकाहीँ हाम्रो हृदयमा प्रश्न आउँछ हाम्रो प्रियहरू किन छिटै संसार छोडेर गएका हुन् भनेर। So the Lord has given, and He numbering our steps also. अनि आज परमेश्वरले आज हाम्रो पाइलालाई पनि गन्ती गर्नु भएको छ। See this chapter 14, 14 अध्याय अयुब किताब verse 5. 5 पद। Yes, please read. किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ, तपाईले त्यसका सीमाहरू बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन। See, the Lord has kept Sima, right? परमेश्वरले चाहिँ एउटा सीमा राख्नु भएको छ। So nobody can cross that Sima. आज कसैले पनि त्यो सीमालाई नाग्नु सक्दैन। That day and that time is the last day in our life. त्यो दिन त्यो समय चाहिँ हाम्रो लागि अन्तिम समय हो। To everybody, see, so many questions will be there. धेरै प्रकारको प्रश्न हुन्छ सबैको लागि। Even as God's people, every time we are coming together as God's people here in Capernaum. अनि आज हामीसँग कति प्रश्न हुने गर्छ कि हामी सबैजना सधैँ सेवामा आइरहेको छौँ। Always we will think about our dear sister also. अनि आज हामी सधैँ प्रिय बहिनीको बारेमा सोच्ने गर्छौँ। Why she left? आज किन उसले छोडेर गयो? Very soon why she left? किन यति छिटै उसले छोडेर गइन्? We may have question. आज हाम्रो हृदयमा प्रश्न हुन But सक्छ। what the Bible says here? तर बाइबलले यहाँ के भन्छ हेर्नुस् त? The Lord knows our days. अनि आज परमेश्वरले हाम्रो दिन चाहिँ जान्नु भएको छ। He knows our months. आज हाम्रो महिना उहाँले जान्नु भएको छ। He knows our years. आज हाम्रो वर्ष उहाँले जान्नु भएको छ। He made a Sima, boundary. अनि उहाँले चाहिँ सीमा राख्नु भएको छ। He has drawn a line. अनि उहाँले त्यो सीमाना बाँध्नु भएको छ। Everybody there will be line. अनि सबैको आफ्नो सीमाना हुन्छ। We'll come up to that line, that's all. हामी त्यो सीमानासम्म मात्र आइपुग्छौँ। We cannot cross. त्यसलाई हामी नाग्न सक्दैनौँ। Cause may be different. अनि आज चाहिँ Cause may be different. कारण चाहिँ फरक हुन कारण सक्छ। कैसा भी हो. आज कारण जुनै पनि हुन सक्छ। But one thing, as believers, we should know that God has drawn a line. अनि आज विश्वासले कुरा जान्नु पर्छ परमेश्वरले सीमाना ठहराउनु भएको छ। So we cannot cross that. आज हामी त्यसलाई नाग्न सक्दैनौँ। Only one thing, a believer should believe the sovereignty of God. अनि आज विश्वासले एउटा कुरा मात्रै बुझ्नुपर्छ परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ। Some people, if they leave, if they lost their beloved, if they lost their dear ones, and they will not be comforted at all. अनि आज कति विश्वासीहरू हुन्छन् आफ्नो प्रियहरू चाहिँ जब गुमाउनु पर्दा उनीहरू चाहिँ सान्तवना पाउन There is a सक्दैनन्। question how we can be comforted. आज उसले भन्छ कसरी म सान्तवना पाउन सक्छु? Because our loved ones gone to be with the Lord. आज किनभने हाम्रो प्रिय चाहिँ परमेश्वर कहाँ जानुभयो। There won't be any comfort. आज त्यहाँ कुनै पनि सान्तवना छैन। Pray for me and for my comfort, they will say. आज उनीहरूले भन्छ मलाई र मेरो सान्तवनाको लागि प्रार्थना गरिदिनुहोस् भन्छन्। God wants to comfort His people. आज परमेश्वरले आफ्नो जनहरूलाई सान्तवना दिन चाहनुहुन्छ। How He will comfort? कसरी उहाँले सान्तवना दिनुहुन्छ? See, somebody can read Isaiah chapter 66 verse 18. आउनुहोस् त यसैया 66 अध्यायको 18 पद कसैले Somebody पढ्दिनुहोस्। can read loudly, please. कसैले पढ्न सक्नुहुन्छ 66 अध्यायको 18 Isaiah पद। 66 and verse 18. 66 अध्यायको 18 पद। Anybody can read, please. कसैले पढ्न सक्नुहुन्छ? हाँ। किनकि म तिनीहरूका कामहरू र तिनीहरूका विचारहरू जान्दछु, यो हुन आउनेछ। म सबै जातिहरू र भाषाकाहरूलाई भेला गर्नेछु, पार्नेछु अनि तिनीहरू आउनेछन् र मेरो महिमा देख्नेछन्। I am sorry, brother, and I will comfort them as mother comforts. Which verse is that? 13। Yeah, 13. I am sorry. जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे
त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिन्छु अनि यरुशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। So complete comfort we can receive from the Lord. आज परमेश्वरबाट मात्र हामीले पूर्ण सान्त्वना पाउन सक्छौं। Though mother may leave, but God will not leave us. आज हाम्रो आमाले हामीलाई छोडे तापनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। Such a great comfort we have in our lives. आज हाम्रो जीवनमा यति महान सान्त्वना छ। See, as believers, we should do one thing आज in order to get comfort in our hearts. हाम्रो हृदयमा सान्त्वना पाउनको लागि विशेषले एउटा कुरा जान्नु आवश्यक छ। Our God is a sovereign God. आज हाम्रो परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। Our God is a sovereign God. आज हाम्रो परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ। Whatever His will, He will do it. आज उहाँले जे चाहनुहुन्छ इच्छा गर्नु त्यही गर्न सक्नुहुन्छ उहाँले। So why the Lord has brought us into this world? आज किन परमेश्वरले संसारमा हामीलाई ल्याउनु भयो? When the Lord is taking, we are questioning, but while giving, we are not questioning at all. अनि आज जब Why you are परमेश्वरले giving? Anybody asking? No. परमेश्वरले चाहिँ जब लिएर जानुहुन्छ हामी प्रश्न गर्छौं, तर परमेश्वर जब हामीलाई दिनुहुन्छ हामी कहिले पनि प्रश्न गर्दैनौं। That's why Job told, त्यसैकारण अयुबले भन्छन्, the Lord given, Lord taken. अनि परमेश्वरले नै दिनु भयो, परमेश्वरले लानु भयो। Glory to God. परमेश्वरको महिमा होस्। That is believing on the sovereignty of God. अनि यसले चाहिँ परमेश्वरको सार्वभौमिकतालाई चाहिँ विश्वास गरेको If कुरा He takes देखाउँछ। away something, who is going to question Him? आज यदि परमेश्वरले लिएर जानु भयो भने कसले उहाँलाई प्रश्न गर्ने? We cannot question God. आज परमेश्वरलाई हामी प्रश्न गर्न सक्दैनौं। Why? Because He is the sovereign God. किनभने उहाँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ। He saved us with His sovereignty. आज उहाँको सार्वभौमिकताले हामीलाई बचाउनु भयो। He wants to show His grace to us. He showed. अनि आज उहाँले हामीप्रति अनुग्रह देखाउन चाहनु भयो, देखाउनु भयो। In the same way, अनि त्यही when प्रकारले the Lord has given, the Lord has taken. अनि परमेश्वरले दिनु भयो, परमेश्वरले लानु भयो। In order to get complete comfort in our Christian life, and we should believe on the sovereignty of God. यदि हामीले पूर्ण सान्त्वना हाम्रो जीवन विश्वासी जीवनमा पाउन चाहन्छौं भने हामीले पूर्ण रूपमा परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्न सक्नुपर्छ। He draw a line. अनि उहाँले सीमाना बाँध्नु भएको छ। Nobody can cross. कसैले नि नाग्नु सक्दैन। So that's how, and we should believe the word of God as it is. आज जस्तो प्रकारले परमेश्वरको वचन लेखिएको छ सोही प्रकारले हामीले विश्वास गर्नुपर्छ। Then all questions will go away. अनि सबै प्रश्न हामीदेखि टाढा भएर जान्छन्। Instead of questioning, we'll worship the Lord. आज परमेश्वरलाई प्रश्न गर्नुभन्दा अगाडि गर्नुभन्दा हामीले परमेश्वरको आराधना गर्नुपर्छ। Such people were there in Hebron also. अनि आज यस्तो प्रकारको मान्छेहरू हेब्रोनमा पनि छन्। See, have you heard of one brother Abis? तपाईले सुन्नु भएको छ ब्रदर अबिसको बारेमा। He worked with brother Bhaksing. अनि उहाँ चाहिँ ब्रदर भक्सिङ काम गर्नुभयो। He was the England man. अनि उहाँ चाहिँ इङ्ल्यान्डको व्यक्ति हुनुहुन्थ्यो। He stayed in the Hebron compound in Hyderabad and he served the Lord along with brother Bhaksing. अनि उहाँ चाहिँ आज यो हैदराबाद भएको हेब्रोन मण्डलीमा बसेर ब्रदर भक्सिसँग नै उहाँले सेवा गर्नुभयो। They are missionaries. आज उनीहरू चाहिँ मिसनरी थिए, प्रचारक थिए। And they are serving the Lord. आज उनीहरूले परमेश्वरको सेवा गरे। Both husband and wife came. आज श्रीमान श्रीमती नै आएका थिए। They only brought VBS in our fellowship. अनि हाम्रो मण्डलीमा उनीहरूले नै VBS भन्ने ल्याएका VBS material, everything they brought. अनि सबै For children. नानीहरूको VBS सेवाका लागि सबै पनि आवश्यक सामानहरू उनीहरूले लिएर One day what happened? एक दिन के भयो त? When youth meeting was going on in Hebron. अनि हेब्रोनमा जब युथ जन सेवा भइरहेको थियो। So at the time brother Abis is taking Bible studies. अनि त्यो बेला चाहिँ त्यो अभिषेक भाइले चाहिँ बाइबल अध्ययन लिइरहेको थियो। No, first day afternoon his wife died. अनि सरी First day afternoon his wife died. अनि आज पहिलो दिनको मध्याह्न समयमा उहाँको श्रीमती पौल उठाउनु भयो। But he has to take the Bible study. तर उसले चाहिँ बाइबल अध्ययन लिनुपर्ने थियो। He was fully prepared. आज पूर्ण रूपले उहाँ चाहिँ तयारी हुनुहुन्थ्यो। No, somebody went and told sister gone to be with the Lord. अनि आज कसैले भन्यो भाइ तपाईको श्रीमती प्रभुमा गयो। You know what he told? आज उसले के भन्यो थाहा छ Keep तपाईलाई? him in that room. आज उसलाई चाहिँ उसै त्यही रुममा राखिराख। Let me finish my ministry. आज पहिला मेरो सेवाकाई पूरा गर्न देऊ। Anybody do that? Tell me. आज कसैले यो कुरा गर्न सक्छ त? You know what happened? आज तपाईलाई थाहा छ के भयो? 6 days they kept that body like that. आज उसको श्रीमतीलाई 6 दिनसम्म त्यो घरमा नै राखिराख्यो। 6 days he preached the word of God आज 6 दिनसम्म to the young people. आज जवानहरूलाई चाहिँ उसले 6 दिनसम्म परमेश्वरको वचन प्रचार गर्यो। There is no iota of sorrow in his face. आज उसको अनुहारमा कुनै प्रकारको त निराश हताश देखिएदैन थियो। Not that he is not loving his wife, आज यसको मतलब उसले आफ्नो श्रीमतीलाई प्रेम गरेको होइन, प्रेम गर्थेन होइन। but he believed on the sovereignty of God. तर उसले चाहिँ परमेश्वरको त सार्वभौमिकतामा विश्वास गरेको थियो। Yes, God has given and he has taken. परमेश्वरले दिनुभयो अनि परमेश्वरले लानु भयो। She was faithful in her lifetime and I also must be faithful in my lifetime. आज ऊ मेरो श्रीमती उसको जीवनभरि नै विश्वासयोग्य थियो, म पनि आफ्नो जीवनभरि विश्वासयोग्य हुनुपर्छ उसले This भन्दै थियो। type of strength the Lord wants to give to his people. अनि आज यस्तो प्रकारको शक्ति, आज यस्तो प्रकारको के बल परमेश्वरले दिन चाहनुहुन्छ हाम्रो The first जनतालाई। thing is he is the deliverer. आज पहिलो कुरा उहाँ चाहिँ हाम्रो छुटकारा दिने उद्धारक हुनुहुन्छ। 5 ways this psalmist is showing the Lord. आज 5 प्रकारले आज यो भजनकर्ताले परमेश्वरलाई देखाउँदैछ। First he is showing
My God is a great deliverer. अनि आज पहिलो कुरा उसले देखाउँदैछ मेरो परमेश्वर चाहिँ महान छुटकारा दिने हुनुहुन्छ। Second thing, verse 2. आज दोस्रो कुरा चाहिँ 2 पदमा हामी देख्छौँ। Psalm 43 and verse 2. Somebody can read, please. भजनसँग 43 देखि 2 पद कसैले पढ्न सक्नुहुन्छ? Please read. किनकि तपाईँ मेरो शक्तिको परमेश्वर हुनुहुन्छ, तपाईँ मलाई किन अफाल्नुहुन्छ? शत्रुको थिचोमिचोले गर्दा म किन शोक गर्दै हिँड्छु? In his weaknesses, and he is looking at the Lord, and he is telling that God is my strength. He is telling. आज उसको त्यो कमजोरीमा परमेश्वरलाई उसले हेरेर भन्नुहुन्छ परमेश्वर मेरो शक्ति हुनुहुन्छ। God wants to strengthen his people when they are weak. आज आफ्नो जनहरू जो जब उनीहरू चाहिँ कमजोर हुन्छन् परमेश्वर उनीहरूलाई शक्ति दिन चाहनुहुन्छ। Name of the Lord Jesus Christ, we know that he is the mighty God. अनि आज परमेश्वर ख्रीष्टको अर्को नाम तपाईँलाई थाहा छ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। What the Paul is telling in Philippians chapter 4 verse 13. आज फिलिप्पी 4:13 पदमा पाउल प्रेरितले के भन्नुहुन्छ? What is he telling? You please see. आज हेर्नुस् त तपाईलाई यहाँ Philippians chapter 4 verse 13. I can do all things through Christ which strengtheneth me. अनि आज पाउल प्रेरितले भन्छ फिलिप्पी 4:13 पदमा आज मलाई शक्ति दिनु नै ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। See, our God is our strengthener. आज हेर्नुस् त हाम्रो परमेश्वर चाहिँ शक्ति दिने परमेश्वर He will हुनुहुन्छ। not leave us in our weaknesses just like that. आज हाम्रो कमजोरीमा हामीलाई त्यतिकै प्रभुले छोड्नुहुन्न। He is the God who can strengthen us. आज परमेश्वर जो हुनुहुन्छ जसले हामीलाई शक्ति दिन सक्नुहुन्छ। He will become our strength. अनि उहाँ चाहिँ हाम्रो बल हुनुहुन्छ। Even in our weaknesses, and the Lord will give us his strength. अनि आज हाम्रो कमजोरी पनि परमेश्वरले आफ्नो बल हामीलाई दिनुहुन्छ। Don't be worried about whatever happened. आज जे कुरा भयो त्यसमा चाहिँ तपाईँ चिन्तित नहुनुहोस्। Even Elijah, he was discouraged. आज एलिजा पनि आज निराश भएका थिए। He went under the tree आज त्यो रुख पनि उगयो and he was sitting very discouragement. अनि आज एकदम निराश हताशमा ऊ बसिरहेको थियो। You know what the Lord told? परमेश्वर उसलाई के भन्यो तपाईँलाई थाहा छ? What the Lord did? आज परमेश्वरले के गर्नु उसलाई? He has given him food, आज उसलाई खाना दिनुभयो, strengthened him. आज बल दिनुभयो। You know what the Lord told? अनि परमेश्वरले के भन्नुभयो? 40 days journey is there. आज 40 दिनको बाटो छ तिम्रो लागि अगाडि। Eat, खाऊ, drink. पिऊ। Who has given? आज कसले दियो? Huh? Ravens have given the meat, अनि कागले पो त्यहाँ मासु लगिदियो and roti has been given. अनि रोटी लगाएर दियो उसलाई। The water has been, given from the spring. अनि आज त्यो आज नालादेखि खोलादेखि पानी उसले पायो। The Lord made strengthen. अनि परमेश्वरले शक्ति दिनुभयो। Then he is going and anointing Elisha as the prophet. अनि त्यसपछि ऊ गएर चाहिँ एलिसालाई भविष्यवक्ताको रूपमा चाहिँ उसले चाहिँ अभिषेक गरेको हामी देख्छौँ। One thing we should realize. यो एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ। In our weakness, God will not leave us. अनि आज हाम्रो कमजोरीमा परमेश्वर हामीलाई छोड्नुहुन्न। He is our strengthener. उहाँ चाहिँ हाम्रो शक्ति दिने हुनुहुन्छ। He will give us strength. आज हामीलाई शक्ति दिनुहुन्छ। In order to get this strength, we should depend on God. अनि आज यो शक्ति पाउनको लागि हामी परमेश्वरमै भर पर्नुपर्छ। If you pray यदि प्रार्थना गर्नुभयो भने and seek the help of God, आज परमेश्वरबाट सहायता माग्नुभयो भने He will help. उहाँले सहायता गर्नुहुन्छ। Psalm 46 verse 1. आज भजन सङ्ग्रह 46 एक पद। Psalm 46 verse 1. भजन सङ्ग्रह 46 एक पद। We are going very fast. We are very sorry because of lack of time. अनि हामी छिटो गइरहेको छ समयको। Are you able to follow? तपाईँ के able to follow? पछाउँदै हुनुहुन्छ? Very good. Psalm 46 verse 1. 46 एक पद भजन सङ्ग्रह। All together. God is our strength, refuge and strength. सङ्कटहरूमा तुरुन्तै Very पाइने present सहायता at the हुनुहुन्छ। help. Very present help at the time of trouble. सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। He will not leave us in our troubles. आज हाम्रो सङ्कटहरूमा हामीलाई छोड्नुहुन्न। He will be our refuge. उहाँ चाहिँ हाम्रो संस्थान हुनुहुन्छ। The word of God, the Bible says in English, He is our strength. अनि परमेश्वरको वचन इङ्ग्लिसमा भन्छ उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ। So our God is such a great God. हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ। He will strengthen through the word of अनि God. परमेश्वरको वचनद्वारा उहाँले हामीलाई शक्ति दिनुहुन्छ। Strengthen through the songs. आज गीतद्वारा उहाँले हामीलाई शक्ति दिनुहुन्छ। Strengthen us through the fellowship of God's people. अनि परमेश्वरको जनहरूको सङ्गतिद्वारा हामीलाई शक्ति दिनुहुन्छ। Strengthen us through the prayers of God's people. आज परमेश्वरको जनहरूको प्रार्थनाद्वारा हामीलाई शक्ति दिनुहुन्छ। So this is the second thing Psalmist found out in his life. God is my deliverer and God is my strength. अनि आज भजनकर्ताले यो कुरा उसले पाएको छ। पहिलो चाहिँ परमेश्वर मेरो छुटकारा दिने उद्धारक हुनुहुन्छ र परमेश्वर मेरो शक्ति हुनुहुन्छ। And the third verse, तेस्रो पद let us read all together. हामी सबैले पढौँ। Psalm 43 verse 3. भजनसँग 43 को 3 पद। Oh, तपाईको send out ज्योति thy र light तपाईको and thy सत्यता truth. पठाउनुहोस्। Let them lead me. तिनीहरूले मलाई ढोर्याउन्। Let them तिनीहरूले bring मलाई me unto the holy पवित्र hill पर्वत र तपाईँको and to निवास thy स्थानहरूमा ल्याउन्। tabernacles. So here Psalmist is seeing the Lord in different way. अनि यहाँ चाहिँ भजनकर्ताले परमेश्वरलाई फरक चाहिँ तरिकाले हेर्दै हुनुहुन्छ।
lead me, he is telling. No? मलाई चाहिँ डोर्याउनुहोस् भन्छ। God will be our leader. उहाँ चाहिँ हाम्रो डोर्याउने हुनुहुन्छ। He will guide us. उहाँले हामीलाई सहायता गर्नुहुन्छ, He will not डोर्याउनुहुन्छ। leave us on the in the he is not leave us in the crossroads. अनि आज त्यो बीच बाटोमा उहाँले हामीलाई छोड्नुहुन्न। If we take somebody and make them to stand in the crossroad, whatever way you want to go, you go, means they do not know how to go. यदि कोही नयाँ मान्छेलाई तपाईँले त्यो चौरास्तामा राखेर कतै पनि जाऊ भनेर छोडेर ऊ कहीँ जान सक्दैन। कौन सा रास्ता जाना? 4 रास्ता है इधर. चारवटा बाटो छ, कता जाने होला थाहा But God छैन। will not, bring us into crossroads. अनि परमेश्वरले हामीलाई त्यस्तो चाउ बाटोमा ल्याउनुहुन्न। There are two things God kept. आज दुईटा सत्य कुरा परमेश्वर राख्नु भएको छ। What are all those things? दुईटा कुरा के छ यहाँ? Light and thy truth. अनि आज ज्योति र तपाईँको सत्यता, Thy light and thy truth. तपाईँको ज्योति र तपाईँको सत्यता। These two are speaking of two things. आज यो दुईटा कुराले दुईटा कुरालाई बताउँदछ। One, light means the voice of the Lord. अनि आज ज्योति भन्नाले परमेश्वरको आवाज, Truth means written word of God. अनि सत्यता मात्रै परमेश्वरको लेखिएको वचन। God will guide us through the word of God. आज परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई डोर्याउनुहुन्छ। Whenever we are in confusion state, let us come to the word of God. जब हामी चाहिँ दुविधामा हुन्छौँ, परमेश्वरको उपस्थिति हामी आउनुपर्छ। Whenever a believer coming upon his knees and reading God's word for guidance, the Lord is guiding us. अनि यदि परमेश्वरको वचनबाट जब हामी चाहिँ घोडामा आएर परमेश्वर सहायता माग्छौँ, परमेश्वरले हामीलाई डोराउनुहुन्छ। He is our guide. अनि उहाँ चाहिँ हाम्रो डोराउने हुनुहुन्छ। You know how he guides? कसरी उहाँले हामीलाई डोराउनुहुन्छ त? Psalm 32 verse 8. भजन सङ्ग्रह 32 अध्यायको 8 We know this verse, even otherwise, let us read. अनि हामीलाई थाहा छ तर पनि हामीलाई पढ्नेछौँ। Psalm 32 verse 8 altogether. भजन सङ्ग्रह 32 को 8। I will instruct thee and teach thee the way which thou shalt go. I will guide thee with mine म मेरो eye. आँखाले तिमीलाई अगुवाई गर्नेछु। See, what a aguai it is, no? And the Lord will guide us. परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। He will keep his eye, with his eye he will guide अनि us. उहाँले आफ्नो आँखाले हेरेर हामीलाई अगुवाई गर्नुहुन्छ। Our God is a great God. आज परमेश्वर महान परमेश्वर He हुनुहुन्छ। knows our journey in the beginning itself. अनि आज परमेश्वरलाई थाहा छ हाम्रो अन्तको यात्रा सुरुमै थाहा छ उहाँलाई। Such a great God we have. यति महान परमेश्वर हाम्रो हुनुहुन्छ। That's why he wants to guide his people. यसकारण परमेश्वरले आफ्नो जनलाई चाहिँ डोराउन चाहनुहुन्छ। Even पहाड़ के ऊपर जाने के समय क्या होता है? अनि जब हामी पहाडको माथि जान चाहन्छौँ त्यो के हुन्छ? God road will be there. God road, no? अनि परमेश्वरको बाटो It will हुन्छ। go like this, like this, एकदमै like this. बाटो यस्तो घुम्दै घुम्दै जाने गर्दछ। So how long a driver can see the way? अनि कति टाढासम्म चाहिँ ड्राइभरले देख्न सक्छ While त्यहाँ। driving, and how long we will see? आज कति लामो देख्छ उसले गाडी ऐसा चलाउने। टर्निंग जाने तक देखता है बस. त्यो टर्निंग के घुम्तीसम्म- बाद में क्या है मालूम नहीं हमको. त्यो के अरे घुम्तीसम्म उसले देख्छ, त्यसपछि उता के छ थाहै हुँदैन। So that is our strength. अनि हाम्रो शक्ति हुने त्यतिसम्म मात्रै We हो। are helpless. आज हामी एकदम सहायता We do not know बिर्केको what छौँ। danger is there that side. अनि आज त्यहाँ के छ दुःख कष्ट छ के खतरा छ हामीलाई थाहै छैन। But God knows everything. तर परमेश्वरलाई थाहा छ सबै कुरा। Where is He? आज उहाँ कहाँ He हुनुहुन्छ? is top of the hill. अनि उहाँ चाहिँ पहाडको टुप्पोमा हुनुहुन्छ। He know all the way. अनि उहाँलाई सबै बाटो थाहा छ। That's why the Lord is telling, यसकारण परमेश्वरले भन्नुहुन्छ I will guide you with mine eye. अनि उहाँले भन्नुहुन्छ मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछ। He will not leave us nor forsake us. अनि उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। He will not put us in confusion. आज उहाँले चाहिँ दुविधामा हामीलाई राख्नुहुन्न। So our Lord is going to guide. अनि परमेश्वर हामीलाई जो अगुवाई गर्नुहुन्छ, How long He will guide us? कतिसम्म उहाँले अगुवाई गर्नुहुन्छ त? Until the death He will guide us. हाम्रो मृत्युको दिनसम्म उहाँले हामीलाई डोर्याउनुहुन्छ। Such a great God we have. यति महान परमेश्वर हामीसँग छ। So don't be feel alone यसकारण तपाईँले चाहिँ एक्लो महसुस नगर्नुहोस्। and don't be in confusion. आज तपाईँ दुविधामा पनि नरहनुहोस्। What decision you have to take? आज के निर्णय मैले गर्नुपर्ने What you are going to हो? do? आज के गर्नुपर्ने हो? Need not to worry about that. यसको बारेमा तपाईँले एकदम चिन्तै नगर्नुहोस्। God kept two things, तर परमेश्वर दुईटा कुरा राख्नु भएको छ। light and truth. ज्योति र के सत्यता, It will guide us. यसले तपाईँलाई चाहिँ अगुवाई गर्छ। We can hear the voice of God परमेश्वरको आवाज हामी सुन्न whenever we सक्छौँ। are coming to the house of God. जब परमेश्वर घरमा हामी आउँछौँ, But the Lord is speaking with you. परमेश्वर तपाईँसँग बात गर्नुहुन्छ। I do not know I will come and minister in Capernaum अनि today. मलाई थाहा थिएन म यहाँ आज आएर तपाईँको अगाडि सेवा गर्छु भनेर। But Lord sent this word to us. तर परमेश्वरले यो वचन मका पठाउनु He भयो। wants to guide you. आज परमेश्वरले तपाईँलाई अगुवाई गर्न He is चाहनुहुन्छ। having concern towards you. तपाईँको बारे उहाँसँग चिन्ता छ। That's why He brought this word from India. यसकारण यो वचन परमेश्वरले इन्डियादेखि यहाँ ल्याउनु I भयो। never thought that I will enter in Kuwait because
I am not eligible to enter. अनि आज म चाहिँ कुनै बेला पस्छु भनेर मलाई थाहा थिएन, आज किनभने यहाँ पस्ने म योग्यकै थिएन, But it is God's will. तर परमेश्वरको इच्छा हो। And He wants to strengthen His people and guide His people through His word. Yes, That's ma'am. why He will bring people. अनि परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ डोराउन चाहनुहुन्छ, शक्ति दिन चाहनुहुन्छ, यसकारण परमेश्वरले आफ्नो जनहरूलाई ल्याउनुहुन्छ। This is the third thing, important thing. आज यो तेस्रो चाहिँ महत्त्वपूर्ण कुरा हो। Lord will not leave us in confusion state. अनि परमेश्वरले तर मलाई चाहिँ दुविधाको अवस्थामा छोड्नुहुन्न, He will show His way. अनि उहाँले आफ्नो बाटो देखाउनुहुन्छ। So if you see that way, and you will be happy. अनि आज तपाईँले त्यो बाटो देख्नुभयो भने तपाईँ खुसी हुनुहुनेछ। एकदम clear way He will show. आज स्पष्ट बाटो उहाँले तपाईँलाई देखाउनुहुन्छ। That clear way. This is the way. Don't turn left or right. Go straight. उहाँले भन्नुहुन्छ यो बाटोको तिमी दाहिने देब्रे नलाग, सिधा जाऊ भन्नुहुन्छ। Such a great God we have. यति महान परमेश्वर हामीसँग छ। Why to afraid of? आज के लागि तपाईँ डराउनु? Why to be discouraged? आज किन तपाईँ निराश हुनु? Our God is there. He will guide us. अनि हाम्रो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई चाहिँ डोर्याउनुहुन्छ। That is the third thing psalmist see in the Lord. अनि आज परमेश्वरमा उसले यो तेस्रो कुरा देखेको। First thing is a deliverer. पहिलो कुरा चाहिँ छुटकारा दिने उद्धारक। Secondly is the strengthener. आज दोस्रो कुरा चाहिँ शक्ति दिने। Thirdly, He is our guide. अनि तेस्रो कुरा चाहिँ अगुवाईकर्ता। He will lead us. उहाँले डोर्याउनुहुन्छ हामीलाई। Fourthly, चौथो कुरा, see verse 4. Let us read all together. चार पद हामी सँगै मिलेर पढौँ। Psalm 43 verse 4. हाँ, Then will I go unto the altar of God and to my exceeding joy. Thereupon the harp I will praise thee, O God, and my मेरा song. परमेश्वर वीणा बजाएर म तपाईको स्तुति गर्नेछु। God wants to be our joy in our sorrowful condition. आज परमेश्वर चाहिँ हाम्रो दुःखको, आज निराशको, हताशको जीवनमा आनन्द बन्न चाहनुहुन्छ। There is no doubt a Kanani Yatrama, so we will get so many times and sorrowful situation. Tears also will come. यसमा कुनै पनि शङ्का छैन, जब हामी कनानी यात्रामा छौँ धेरै प्रकारको शोक, चिन्ता, आँसुको कुराहरू हाम्रो जीवनमा आउँछन्। But our God can remove our sorrow and make it a joy. अनि आज परमेश्वर चाहिँ त्यो आज चाहिँ हाम्रो दुःख, निराशलाई चाहिँ हटाएर आनन्दमा परिवर्तन गर्न सक्षम हुनुहुन्छ। The God who changed water into wine, the same God, He can change our sorrow into joy. जो परमेश्वरले पानीलाई चाहिँ दाखमतमा परिवर्तन गर्न सक्नुभयो, त्यही परमेश्वरले हाम्रो शोकलाई चाहिँ आनन्दमा परिवर्तन गर्न सक्नुहुन्छ। This sorrow compares with the night. अनि आज के अरे यो चिन्ता, दुःखले चाहिँ रातलाई चाहिँ देखाउँदछ। And this joy compares with the day. अनि आज आनन्दले चाहिँ दिनलाई चाहिँ देखाउँदछ। So sorrows will come in this world. अनि आज त्यो दुःख चिन्ता संसारमा आउँछ। But one thing we should make sure. आज यो कुरा चाहिँ हामी निश्चित गर्नुपर्छ। Our Lord, whom we believe, He can make our sorrow into joy. अनि आज जुन परमेश्वरलाई हामीले विश्वास गरिरहेका छौँ, त्यो परमेश्वरले हाम्रो चिन्ता, निराशलाई चाहिँ आनन्दमा परिवर्तन गर्न Those सक्नुहुन्छ। sorrows come and stay in the night, but in the morning, sunshine will be there. अनि जो चिन्ताहरू जो रातमा आएर बस्छन्, जब बिहान हुन्छ, घाम लाग्छ, त्यो सबै अँध्यारो चिन्ताहरू जान्दछ। He is the God who can remove all our sorrows. आज उहाँ यो परमेश्वर जसले हाम्रो सबै शोकलाई चाहिँ निकाल्न सक्नुहुन्छ। He wants to make us joy. अनि उहाँले चाहिँ हामीलाई आनन्दित भएको बनाउन चाहनुहुन्छ। That's why Paul is telling Philippians chapter 4 verse 4. यसकारण फिलिप्पी 4:4 पदमा भन्नुहुन्छ, Rejoice in the Lord. Again I say, rejoice. प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। From where he is writing? आज कहाँबाट उसले लेखिरहेको छ? He is writing from the prison. अनि ऊ चाहिँ जेलदेखि लेखिरहेको छ। Chains are there. आज उसको हातमा चेनहरू So लगाएको much छ। pain. So much pain. धेरै दुःख छ उसको How हातमा। much they beat him in the prison, we do not know. आज त्यो जेलमा उसलाई कति पिट्यो हामीलाई थाहा छैन। So many pains, painful situations. धेरै दुःखको समयहरू उसको जीवनमा छ। From there he is writing, rejoice, he is writing. तर आज त्यो ठाउँदेखि उसले भन्दछ आनन्द गर। This pain has come for good only, he is telling. अनि आज उसले भन्छ यो दुःखहरू त एउटा असल कामको लागि आउँदछ। Don't think that God wants to destroy you. He is allowing sorrows in your life. अनि तपाईले कुरा नसोच्नुस् कि तपाईको जीवनमा शोक ल्याएर परमेश्वर तपाईलाई चाहिँ आज नष्ट भ्रष्ट गर्न चाहनु भएको हो भनेर। All the chastisement of God very lovingly in order to bring us into His direction. अनि आज सबै प्रकारको तानाहरू चाहिँ प्रेमपूर्वक उहाँले चाहिँ आफ्नो त्यो बाटोमा ढोराउनका लागि ल्याउनुहुन्छ। Sorrow will not stand forever. अनि आज यो शोक चाहिँ सधैँ पनि रहँदैन। Lord wants to remove the sorrow. आज परमेश्वरले शोकलाई निकाल्न चाहनुहुन्छ। And He is the sunshine. अनि उहाँ चाहिँ त्यो बिहानको ज्योति हुनुहुन्छ। If sun shines, then darkness will go away. जब चाहिँ बिहान घाम झुल्किन्छ त्यो अँध्यारो चाहिँ आफै आफ जान्दछ। Our God is sunshine. He is the sun. He is the sun. That means He is our joy. अनि आज हाम्रो परमेश्वर चाहिँ सूर्योदय परमेश्वर हुन्छ। उहाँ आज सूर्य भएको कारणले गर्दा हामीलाई आनन्दित उहाँले He पार्नुहुन्छ। alone can turn our sorrow into joy. अनि उहाँले मात्रै हाम्रो रोदनलाई आनन्दमा परिवर्तन गर्न सक्नुहुन्छ। Fourthly, psalmist is looking at God and he is telling that God is my joy. अनि आज
चौथो कुरा आज यो भजनकर्ताले परमेश्वरमा देख्नुहुन्छ परमेश्वर मेरो आनन्द हुनुहुन्छ। Finally, verse 5. अनि 5 पद अन्तमा Let us all read together, please. सबै मेरो पढौँ। Why art thou हे मेरो cast प्राण down, O my त किन खिन्न soul? हुन्छस् And why अनि art किन thou त म भित्र discontented व्याकुल within me? हुन्छस् Hope in परमेश्वरमा God, आशा राख and I shall किनकि म yet अझै praise पनि him. उहाँको स्तुति And who is the गर्नेछु health of जो my मेरो मुहानको countenance and स्वास्थ्य my र God. मेरा परमेश्वर हुनुहुन्छ। So, in his hopeless condition, when he saw the Lord, he is telling, God is my hope. अनि आज उसको आफ्नो त्यो निराश हताशको समयमा जब परमेश्वर उसले भन्नुहुन्छ परमेश्वर मेरो आशा हुनुहुन्छ। This hope is like an anchor. अनि आज यो उसको आशा चाहिँ उसले जीवन दिने हुनुहुन्छ। So, this is very important to understand. अनि यो कुरा हामीले बुझ्नु आवश्यक छ। God is our hope in all our hopeless conditions. अनि आज परमेश्वर हाम्रो आशा हुनुहुन्छ हाम्रो सबै निराशाको समयमा। Lord can lift us up from under, the casting down situation to the up. आज परमेश्वरले आज हामीलाई त्यो लडेको आज तल्लो अवस्थामा गिरेको अवस्थादेखि उहाँले उठाउन सक्नुहुन्छ। We have hope in Lord Jesus Christ. अनि परमेश्वरमा आज हामीलाई आशा छ। We should not lose our hope. आज हामीले आशा हराउनु हुँदैन। Our God is a great God. हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। He is hope. He is hope for us. उहाँ चाहिँ हाम्रो आशा हुनुहुन्छ And He will not fail. अनि उहाँ चाहिँ असफल हुनुहुन्न। He is our hope. उहाँ चाहिँ हाम्रो What is आशा our हुनुहुन्छ। Christian hope? आज हाम्रो विश्वासीको आज आशा के हो? Our Lord will come and act upon it. अनि आज परमेश्वर आउनुहुन्छ र त्यसमा चाहिँ काम गर्नुहुन्छ। And our greatest hope is our Lord Jesus Christ is going to come very soon. अनि आज हाम्रो महान आशा चाहिँ यो हो हाम्रो प्रभु यीशु एक दिन फेरि आउनुहुन्छ। As the Lord has given you 3 years, your church promises about the coming of the Lord Jesus Christ. अनि आज हामीले सुन्यौं आज तपाईको मण्डलीमा 3टा आज प्रतिज्ञा वचन 3 सालको प्रतिज्ञा वचन चाहिँ परमेश्वरको आगमनको बारेमा आएको थियो। The Lord is going to come. आज परमेश्वर आउनुहुन्छ। I want to tell a story and close the meeting. अनि आज एउटा कथा भनेर म यो सेवा बन्द गर्न चाहन्छु। One believer having multiple problems admitted in the hospital. अनि आज एकजना विश्वासी थियो धेरै प्रकारको चाहिँ रोगले कारणले गर्दा हस्पिटलमा राखिएको थियो। Kidney problem and heart problem, lungs problem, all the problems. आज उसको जीवनमा आज किडनी मुटु फोक्सो सबैमा चाहिँ उसको The old believer, एकदम पुरानो विश्वासी lifeline is going on, nothing feeding. अनि आज Only lifeline यहाँदेखि here. यहाँ पाइप छिराएर चाहिँ बाँचिरहेको छ मुखदेखि उसले केही खाएको At the छैन। time, myself and the elders of the church, we went to pray for him and comfort him. अनि आज त्यो समयमा म र अनि मण्डलीको जिम्मेवारी गएर उसलाई चाहिँ सान्त्वना दिनको निम्ति प्रार्थना गर्न गयौँ। Oh, he is having such a strong hope upon the Lord. आज उसँग एकदम महान एउटा आशा छ परमेश्वरमा। We went to comfort him. अनि हामी त वास्तवमा उहाँलाई सान्त्वना दिन You know गएका what is he थियौँ। telling? आज उसले के भन्छ थाहा तपाईँलाई? Brothers, don't worry about my condition. अनि उसले भन्छ भाइ मेरो अवस्था देखेर तपाईँ चिन्तित नहुनुहोस्। If Christ comes now in the midair, यदि परमेश्वर मध्य आकाशमा अहिले आउनुभयो भने I will leave all these things and fly. अनि सबै कुरा छोडेर म उडिहाल्छु त। What a great hope, brother. कति महान आशा हेर्नुहोस् त। That hope we should have. अनि यस्तो प्रकारको आशा हामीमा हुनुपर्छ। The Lord is going to come. आज परमेश्वर आउनुहुन्छ। Don't lose your hope. तपाईले आफ्नो आशालाई नहराउनुहोस्। He is going to come. उहाँ आउनुहुनेछ। He wants to take ourselves unto himself. अनि उहाँले हामी आफैलाई उहाँको आफ्नो साथमा लान चाहनुहुन्छ। Such a great God we have in our Christian life. आज हाम्रो क्रिस्चियन जीवनमा यति महान परमेश्वर हामीसँग छ। Definitely things contrary will comes in our Christian life. अनि आज निश्चय नै आज हाम्रो जीवनमा यस्तो प्रकारका कुराहरू आउँछन् नै। But we need not to be afraid. आज हामी डराउनु हुँदैन। The Lord is there with us. अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Do not afraid, I will be with you, he is telling. उहाँले भन्नुहुन्छ तिम्रो नडराऊ म तिम्रो साथमा छु। Don't afraid, I am your God. आज उसले तिमी नडराऊ म तिम्रो परमेश्वर हुँ। Isaiah 41 verse 10. आज यसैया 41 अध्यायको 10 पद। Somebody can read please. कसैले पढिदिनुहोस् 41 को 10। Isaiah 41 and verse 10. मैं तिम्रो परमेश्वर हूँ. म तिम्रो परमेश्वर हुँ। Don't डर मत, you should don't afraid because I am your God. अनि आज नडराऊ म तिम्रो परमेश्वर हुँ। I will take it this verse in this way in order to for my comfort. अनि मेरो आफ्नो सान्त्वनाको लागि यो पदलाई यस्तो प्रकारले म भन्छु। The Lord is telling, परमेश्वरले भन्दै हुनुहुन्छ because I am your God, don't afraid. अनि म तिम्रो परमेश्वर भएको कारणले तिमी नडराऊ। Anything may come in the middle. अनि आज त्यो बीचमा कुनै पनि कुरा आउन सक्छ। So many problems may come in this, even in this country also. अनि यो देशमा पनि धेरै प्रकारको समस्या आउन सक्छ तपाईलाई। Do not afraid, I am your God. तिमी नडराऊ है म चाहिँ तिम्रो परमेश्वर हुँ। Because I am your God, don't be afraid. म तिम्रो परमेश्वर भएको कारणले गर्दा तिमी नडराऊ। So many things we have to encounter in this world. अनि धेरै प्रकारको कुरामा हामी चाहिँ But our जान्नुपर्छ। God is there with us. तर हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Psalmist have seen the Lord Jesus Christ. Psalmist has seen
God in his life in 5 ways. अनि आज भजनकर्ताले परमेश्वरलाई 5 तरिकाले उसले बुझेको थियो। Now you have to tell me. आज तपाईले मलाई भन्नुस् है 5 The first verse, पहिलो कुरा पहिलो पद the Lord is looking at him, he is a deliverer. परमेश्वर चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। And secondly, second verse, दोस्रो पदले in his weakness the Lord is strength. अनि आज हाम्रो के अरे दुःखमा कमजोरीमा परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। Third verse, तेस्रो पद he is the guide. उहाँ चाहिँ हाम्रो डोराउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। He is sending out his light and also his truth and guiding him. अनि उहाँले आफ्नो ज्योति र सत्यता दिएर हामीलाई डोराउनु भएको छ। Fourth verse, चौथो पद what is that? आनन्द। He is our joy. परमेश्वर हाम्रो आनन्द In हुनुहुन्छ। all our sorrows, हाम्रो he will सबै make शोकमा sorrows into joy. अनि हाम्रो शोकलाई चाहिँ उहाँले आनन्द बनाउनुहुन्छ। He will work in that way. त्यो प्रकारले उहाँ काम गर्नुहुन्छ। Our joy, the Lord wants to see our joy should be full. अनि उहाँ चाहनुहुन्छ हाम्रो आनन्द चाहिँ पुरा भएको। And fifthly, पाँचौं कुरा the Lord is our hope. अनि परमेश्वर चाहिँ हाम्रो आशा हुनुहुन्छ। He will not fail. उहाँ चाहिँ असफल हुनुहुन्न। The Lord is going to come. उहाँ आउनु नै हुनेछ। He wants to receive us unto himself. अनि उहाँले हामी आफैलाई उहाँका चाहिँ We are going to be with him forever and अनि ever. हामी उहाँको साथमा सधैँ पनि रहनेछौँ। Such a great God, such a comforter. Comfort us as a church and also family of our dear brother. अनि आज परमेश्वरले बर्नलीलाई र भाइको परिवारलाई यो प्रकारले सान्त्वना दिएका हुन्। May the Lord bless this word. आज वचनमा परमेश्वर आशीष दिएका हुन्। Let us pray. हामी प्रार्थना गरौँ।